नमस्कार। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फीस, अझ बढी सफाई। अनुशासित बजेट ल्याउने तयारी गरिरहेको अर्थमन्त्री पौडेलको भनाई। कोरोना कहरलाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने जानकारी। संसदमा पुगेको संघीय निजामती सेवा पास नगर्न नेपाल निजामती कर्मचारी युनियनको चेतावनी। ऐन तानाशाही र अलोकतान्त्रिक रहेको दाबी। कोभिड-19 को संक्रमणबाट भएको आर्थिक क्षतिका लागि सहयोगका मापदण्ड अपनाउन राष्ट्रसङ्घको आग्रह। आर्थिक पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्न अपिल। र नेपाल खेलकुद पत्रकार मञ्चद्वारा पत्रकार सम्मानित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट निर्माणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेर सुशासित बजेट ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मङ्गलबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटको तयारीबारे छलफलमा उपस्थित हुनुभएका अर्थमन्त्री पौडेलले बजेट निर्माणको आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरी बजेट कार्यान्वयनको सुनिश्चितता गरेर अनुशासित बजेट निर्माण गरिने बताउनु भएको हो। यस्तै कोभिड-19ले सिर्जना गरेको चुनौती र त्यसको सामना गर्ने कुरालाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने गरी पनि जानकारी गराउनु भएको छ। कोभिड संक्रमण नियन्त्रण, उपचार र खोपको प्रबन्ध गर्ने, कोभिडबाट प्रभावित आर्थिक सामाजिक जीवनलाई पुनरुत्थान गर्ने कुरामा चालु आर्थिक वर्षको बजेटको सम्बोधन गरेको र आगामी बजेटमा पनि सम्बोधन गर्ने प्रयास हुने बताउनुभयो। अन्य मन्त्रालयहरूसँग पनि समन्वय गरी बजेट निर्माण गर्ने अर्थमन्त्री पौडेलले बताउनु भएको छ। बजेट निर्माणमा सम्बन्धित मन्त्रालयहरूले नै सम्पूर्ण रूपमा जवाबदेही भएर काम गर्ने विश्वास भएकोले अर्थ मन्त्रालयले हस्तक्षेप नगर्ने पनि उहाँले स्पष्ट पार्नु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालले केही ठूला प्राकृतिक विपत्ति र कोरोनाको महामारीको बावजुद पनि राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सफल हुने दावी गर्नुभएको छ। काठमाडौँमा नेपाल विकास अनुसन्धान प्रतिष्ठानको वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री गेवालीले विपत्ति महामारीले चुनौती थपे पनि विकासले लक्ष्य भेट्ने बताउनुभयो। नेपालको विकासको सूचकको केही क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहे पनि सन् 2030 को अन्त्यसम्मको विकासका लक्ष्य भेट्टाउने दृढता व्यक्त गर्नुभएको छ। नेपालमा विकास अनुसन्धान प्रतिष्ठान जस्ता संस्थाहरूले नेपालको विकासको सम्भावना र चुनौती पहिल्याउन सुझाव दिन, नीति निर्माण बनाउन ठूलो भूमिका खेल्न सक्ने पनि बताउनुभयो। नेपालको विकासमा अध्ययन अनुसन्धानको ठूलो महत्त्व रहेको भन्दै मन्त्री गेवालीले भइरहेको विकासको अडचन फुकाउन पनि यस्ता संस्था सहयोगी हुने बताउनुभयो। नेपालले 2004 मा स्थापना गरेको विकास अनुसन्धान प्रतिष्ठानले सरकार र सरकारका विभिन्न निकायलाई नीतिगत सहयोग गर्दै आएको छ। विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिलाई संस्थागत संरचनामा गोलबन्द गरी विकास निर्माण, योजना तर्जुमा, जलवायु परिवर्तन, गरिबी निवारण, प्राकृतिक विपत्ति न्यूनीकरण जस्ता क्षेत्रमा नीतिगत सुझाव दिँदै आएको छ। पूर्व मन्त्री एवं राप्रपाका वरिष्ठ नेता विक्रम पाण्डेले मिडिया नेपाललाई सञ्चारकर्मीको क्षमता अभिवृद्धि गर्नमा जोड दिनुभएको छ। मङ्गलबार मिडिया नेपाल चितवन शाखाको भेटघाट तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सम्पूर्ण मिडियाकर्मीलाई समाचारको सिद्धान्तको ज्ञान हुनुपर्ने भन्दै यस्तो बताउनु भएको हो। प्रमुख अतिथि समेत रहनुभएका वरिष्ठ नेता पौडेलले उपस्थिति सञ्चारकर्मीलाई कस्तो खालको पत्रकार बन्न चाहनुहुन्छ भनी प्रश्न गर्दै मिडिया नेपालमा आकर्षण गर्न नभई
कुशल र राष्ट्रप्रेमी सञ्चारकर्मीहरूको उत्पादन गर्न नेपालभित्रका उत्कृष्ट मिडियाकर्मी ल्याएर तालिम दिन आग्रह गर्नुभयो। पत्रकारिता कसरी गर्ने, समाचार कसरी लेख्ने, गलत समाचारको राष्ट्र र जनतामा पर्ने असरको विषयमा ज्ञान दिनुपर्ने उहाँको भनाइ थियो। कालिका मिडिया हाउसका अध्यक्ष समेत रहनुभएका पूर्व मन्त्री पाण्डेले यस्तो लेख्ने पत्रकार र सम्प्रेषण गर्ने मिडिया हाउसको छवि बिग्रदै गएको बताउनु भएको छ। मिडिया नेपाल चितवन शाखाका अध्यक्ष समीक्षा पुरीले सञ्चारकर्मीको क्षमता अभिवृद्धिसँगै सदस्यता बढाउन निरन्तर लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यही चैत्र 25 गते भएको नेपाल पत्रकार महासङ्घको चुनावमा चितवन जिल्ला सदस्य खुल्लामा भारी मतले विजयी हुनुभएकी अध्यक्ष पुरीले मिडिया नेपाललाई उचाइमा पुर्याउन कुनै कसर नछाड्ने बताउनु भएको हो। उहाँले नेपाल पत्रकार महासङ्घ चितवनमा मिडिया नेपालका धेरैभन्दा धेरैलाई आबद्ध गराउने विश्वास दिलाउनु भएको छ। कार्यक्रममा राप्रपा केन्द्रीय सदस्य एवं बागमती प्रदेश सांसद रिना गुरुङ, मिडिया नेपाल केन्द्रीय सदस्य शङ्कर निर्देश, राप्रपा बागमती प्रदेश सदस्य ज्ञानजङ लामा, राप्रपा चितवन शाखा अध्यक्ष रुद्र ढकाल, मिडिया नेपाल चितवन शाखाका सल्लाहकार दीपक पौडेल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सज्जीकरण मिडिया नेपाल चितवन शाखाकी सचिव प्रतिमा कुमारले गर्नुभएको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कडेलले आवश्यकता र स्रोतको क्षमताको आधारमा आर्थिक वर्ष 2078-69 को बजेटका लागि सिलिङ गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मङ्गलबार बसेको आगामी आर्थिक वर्षको बजेटको तयारी सम्बन्धी छलफलमा भाग लिँदै उपाध्यक्ष कडेलले अहिलेको आवश्यकता र स्रोतको क्षमताका आधारमा बजेटको सिलिङ निर्धारण गरिएको बताउनुभयो। बजेटको सिलिङ र मन्त्रालयको माग बीचमा भिडन्त भए पनि त्यसलाई बढाउन सक्ने स्थिति नरहेको उहाँले बताउनु भएको छ। सिलिङ निर्धारण गर्दा 15औं योजनादेखि विकासका लक्ष्य र अति कम विकसित मुलुकबाट माथि जानेहरूलाई रणनीति रूपमा समावेश गरिएको पनि उहाँले बताउनु भएको छ। बजेट कार्यान्वयनका लागि अनुगमन प्रणालीमा सुधार आवश्यक भएको र पुँजीगत खर्च कमजोर हुनुमा सङ्घ, प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय र अनुसन्धान नहुनु नै प्रमुख कारण देखिएको र त्यसलाई नीतिगत रूपमै समाधान गरेर जानुपर्ने बताउनुभयो। बैठकमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सिलिङ निर्धारणको सन्दर्भमा राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयसँग निरीह देखिएको टिप्पणी गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नयाँ वर्ष 2078 सालको शुभकामना व्यक्त गर्नुभएको छ। मङ्गलबार मन्त्रालयमा मन्त्रालयका कर्मचारीहरूसहित पत्रकारहरूको उपस्थितिमा नयाँ वर्ष 2078 सालको अवसरमा देश तथा विदेशमा रहनुभएका नेपालीहरूमा शुभकामना व्यक्त गर्नुभएको हो। शुभकामना व्यक्त गर्दै मन्त्री गुरुङले विक्रमसम्म 2077 सालमा कोभिड-19 को महामारीको सामना गर्दै र आफ्नै प्रतिकूल स्वास्थ्यका बावजुद पनि प्रधानमन्त्रीको विषयमा बोली राष्ट्रिय गौरवपूर्ण कामहरूको सफल र सबल नेतृत्व गर्नुभएको बताउनु भएको छ। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा कम्पनीहरूले दाबी भुक्तानी सेवालाई सरल र सहज बनाउन आवश्यक रहेको बताउनु भएको छ। सगरमाथा इन्स्योरेन्स कम्पनीले ल्याएको सगरमाथा आरोग्य पोलिसी सार्वजनिक गर्न मङ्गलबार काठमाडौँ आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष सिलवालले नेपालका बीमा कम्पनीले बिमितलाई भुक्तानी दिने विषय समस्याको रूपमा रहेको बताउनुभयो। बीमा कम्पनीहरूले मिले महत्त्वमा मात्रै भुक्तानी दिने गरेको उल्लेख गर्दै त्यसलाई सुधार्न निर्देशन समेत उहाँले दिनुभएको छ। मिले महत्त्व हुने बिमितले समयभन्दा अगाडि नै भुक्तानी पाउने तर मिले महत्त्व नभए भुक्तानी पाउनै नसक्ने अवस्थाको अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। यसै रेट कटिङ र उधारो बीमा पनि बीमा कम्पनीमा देखा परेको अर्को ठूलो समस्या रहेको उहाँले बताउनु भएको छ। रेट कटिङ, उधारो बीमा र भुक्तानीमा मिले महत्त्व लगायतका समस्यालाई सुधार गर्न सम्म बीमा क्षेत्रको विकास सम्भव नभएको पनि अध्यक्ष सिलवालले बताउनु भएको छ। जतिसुकै नयाँ बीमा योजना ल्याए पनि यी समस्यालाई समाधान नगरेसम्म बीमा बजारको विस्तार हुन नसक्ने पनि उहाँले बताउनु भएको छ। सगरमाथा इन्स्योरेन्स कम्पनी ल्याएको योजना 7 देखि 10 लाख रुपैयाँसम्मको व्यक्तिगत दुर्घटना जोखिम, 1 देखि 5 लाख रुपैयाँसम्मको स्वास्थ्य उपचार जोखिम र 1 देखि 10 लाख रुपैयाँसम्मको गम्भीर प्रकृतिका जोखिम एकै पटकमा वहन हुनेमा यदि कुनै बिमितले 7 लाख रुपैयाँको दुर्घटना बिमा, 1 लाख रुपैयाँको स्वास्थ्य उपचार बिमा र 1 लाख रुपैयाँसम्मको गम्भीर प्राकृतिक जोखिमको बिमा गर्न 1 वर्ष 1600 रुपैयाँ बिमा शुल्क भुक्तानी गरे पुग्ने इन्स्योरेन्सले जनाएको छ।
नेपाल निजामती कर्मचारी युनियन सङ्घले संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको सङ्घीय निजामती सेवा ऐन तानाशाही र अलोकतान्त्रिक रहेकाले पास नगर्ने चेतावनी दिएको छ। मङ्गलबार नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077बाट पारित काठमाडौँ घोषणापत्रको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलन बोल्दै युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले सङ्घीय निजामती सेवा ऐनमा लोकतन्त्र विरोधी रहेको बताउनुभयो। ऐनले संविधानलाई नै उल्लङ्घन गरेको तथा कर्मचारीहरूले सेवा सुविधा वृत्ति विकास लगायतका विषयमा अलोकतान्त्रिक तवरले तानाशाही व्यवस्था कायम गरिएको भन्दै सो ऐन पास भए कर्मचारीहरू आन्दोलनमा उत्रिने बताउनुभयो। राष्ट्रिय भेलाले ऐनको विरुद्धमा देशव्यापी रूपमा हस्ताक्षर अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सरकारले निजामती प्रशासनलाई विघटन गरेर आफू अनुकूलका कर्मचारीहरूलाई करारमा नियुक्त गर्ने चेष्टा गरेको अध्यक्ष पोखरेलले बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियन सङ्घका उपाध्यक्ष उत्तम कुमार कटुवालले सङ्घीय निजामती सेवा ऐनले ट्रेड युनियनको अधिकारलाई हनन गरेको बताउनुभयो। श्रेणीविहीन कर्मचारीको वृत्ति विकासको व्यवस्थालाई कुण्ठित गरिएको पनि उहाँले बताउनु भएको छ। करार कर्मचारीहरूलाई स्थायी बनाउनु पर्ने आफूहरूको मागको सम्बोधन गर्न सरकारलाई ध्यान आकर्षण पनि उहाँले गराउनु भएको छ। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल Want to rule विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल्टो इन वान, अझ बढी फिज, अझ बढी सफाई। अनुशासित बजेट ल्याउने तयारी गरिरहेको अर्थमन्त्री पौडेलको भनाई। कोरोना कहरलाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने जानकारी। संसदमा पुगेको सङ्घीय निजामती सेवा पास नगर्न नेपाल निजामती कर्मचारी युनियनको चेतावनी। ऐन तानाशाही र अलोकतान्त्रिक रहेको दाबी। कोभिड-19 को सङ्क्रमणबाट भएको आर्थिक क्षतिका लागि सहयोगका मापदण्ड अपनाउन राष्ट्रसङ्घको आग्रह। आर्थिक पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्न अपिल। र नेपाल खेलकुद पत्रकार मञ्चद्वारा पत्रकार सम्मानित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार।
धितोपत्र बजारमा सेयर कारोबार मापन नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। लगातार उकालो लागेको नेप्से वृद्धि क्रम आज पनि जारी रहँदा नयाँ इतिहास कायम भएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 17.20 बिन्दुले उकालो लागेर 2691.55 मा पुगेको छ। नेप्सेले अब 2700 को यात्रा तय गरेको छ। यस्तै ठूला कम्पनीहरूको सेयर कारोबारमा मापन गर्ने सेन्सिटिभ परिसूचक 3.78 बिन्दुले उकालो लागेर 480.29 मा पुगेको छ। कुल 216 कम्पनीको 1,38,21,573 किता शेयर रु 7,61,08,82,50 मा कारोबार भयो। सोमबारको केही बेरपछि बजार पूँजीकरण रु 37,80,80,65,60,60,000 को हाराहारीमा पुगेको छ। यो मुलुकको कुल ग्राहस्थ उत्पादन डिजिपीको हाराहारीमा हो। कारोबार भएका कुल 13 उपसमूह मध्ये 6 उपकुल समूहको शेयर ओह्रालो लागेको छ भने 7 उपसमूहको शेयर उकालो लागेको छ। बैंकिङ 17.81, विकास बैंक 39.36, निर्जीवन बीमा 163.76, उत्पादन 14.06, लघुवित्त 188.56, जीवन बीमा 197.79 र सामूहिक लगानी कोष 0.02 ले उकालो लागेको छ। यस्तै व्यापार 69.62, होटल तथा पर्यटन 75.19, जलविद्युत 42.67, वित्त 1.36, अन्य 29 र 29.72 र लगानी 0.33 बिन्दुले उकालो लागेको छ। कारोबारका आधारमा आज एनआइसी एसिया बैंक शीर्ष स्थानमा रहेको छ। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले विश्वलाई नै कोभिड-19 को समस्याले गर्दा आर्थिक क्षति पुगेको बताउनु भएको छ। उहाँले त्यसका लागि आवश्यक मात्रामा आर्थिक पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्न पनि विश्वका देशहरूलाई आग्रह गर्नुभयो। महासचिव गुटेरेसले आर्थिक आजको अवस्थामा विश्वलाई नै यस महामारीले ठूलो असर गरेको र त्यसका लागि आर्थिक प्याकेजका कार्यक्रमहरू घोषणा गरेर लागू गर्नुपर्ने धारणा राख्नु भएको छ। महासचिव गुटेरेसले आर्थिक प्याकेज पूरा गर्नका लागि विभिन्न 6 वटा मापदण्डहरू अपनाउन सुझाव दिनुभएको छ। उहाँले विश्वले नै अकल्पनीय रूपमा गएको 1 वर्षदेखि यो समस्या भोगिरहेको तर पनि यसबाट भएको आर्थिक क्षति पूरा गर्न सक्ने गरी कुनै पनि देशले कुनै पनि कार्यक्रम राख्न नसकेको बताउनु भयो। यसबाट विश्वका कयौं देश पनि समस्यामा परेको र उनीहरूको आर्थिक समस्या पूरा गर्नका लागि यो अवस्थामा विभिन्न मापदण्डहरूको पनि घोषणा गर्नुपर्ने धारणा राख्नु भएको छ। यो समस्याबाट विश्वका 3 लाखभन्दा बढी मानिसले यो महामारीबाट ज्यान गुमाउन बाध्य भएका छन्। यसका कारणबाट विश्वमा 12 करोड भन्दा बढी मानिस चरम गरिबीको समस्यामा परेको उहाँले बताउनुभयो। त्यसैगरी विश्वका 24 करोड मानिसले आफ्नो पूरा समयको जागिर पनि यस महामारीका कारण गुमाउनु परेको जानकारीमा आएको बताइएको छ। कालीको समाचारमा अब खेल समाचार। खेलकुद पत्रकारहरूको साझा संस्था नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले वरिष्ठ पत्रकार अजय राणा र खेलकुद पत्रकार सञ्जय थापालाई सम्मान गरेको छ। नक्सालस्थित होटल क्राउन प्लाजामा आफ्नो 16औं साधारण सभाको अवसरमा मञ्चले अग्रज पत्रकारमा अजय राणा र अनुजमा नागरिक दैनिकका खेलकुद पत्रकारिता गर्ने सञ्जय थापालाई सम्मान गरेको छ। राणा एनएसजेएफ खेल पत्रकारिता र थापा सुमन बहुमजन स्मृति युवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको हो। मञ्चले हरेक वर्ष स्थापना दिवसको अवसरमा अग्रजलाई सम्मान र युवालाई प्रोत्साहन भन्ने नाराका साथ आयोजना गर्ने सम्मान अन्तर्गत राणा र थापालाई सम्मानित गरेको हो। दुवैलाई युवा तथा खेलकुद मन्त्री दावा तामाङ र नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले दोस्रो र ताम्रपत्र उडाएर सम्मान गर्नुभएको छ। वरिष्ठ पत्रकार राणा 25,000 नगदबाट सम्मानित हुँदा पत्रकार थापालाई सम्मान बाबत ल्यापटप प्रदान गरिएको थियो। युवा पत्रकार सम्मानको पुरस्कार खेलकुद पत्रकारको अन्तर्राष्ट्रिय छात्र संगठन एआइपिएस एसियाले
रकम उपलब्ध गराएको हो। मङ्गलबार नै मञ्चले नेपाल पत्रकार महासङ्घको अध्यक्षमा निर्वाचित विपुल पोखरेल, वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, महासचिव रोशन पुरीलाई स्वागत तथा बधाई समेत दिएको छ। साथै मञ्चले महासङ्घमा एसोसिएट सचिवमा निर्वाचित मञ्च पूर्व प्रवक्ता पवन आचार्य तथा एसोसिएट केन्द्रीय सदस्य निर्वाचित द्वय विकास कार्की र कृति भट्टराईलाई सम्मान समेत गरेको छ। मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी देवेन्द्र र महासचिव प्रज्वल ओलीले महासङ्घका नवनिर्वाचित नेतृत्वलाई स्वागत तथा एसोसिएटलाई सम्मान गर्नुभयो। मञ्चले आफ्नो साधारण सभाबाट विधानका विभिन्न बुँदाहरू संशोधन गर्दा प्रादेशिक संरचनामा जानका लागि कार्यदल समेत गठन गरेको छ। एकता, शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित। कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल इन वान, अझ बढी फिज, अझ बढी सफाई। अनुशासित बजेट ल्याउने तयारी गरिरहेको अर्थमन्त्री पौडेलको भनाई। कोरोना कहरलाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने जानकारी। संसदमा पुगेको सङ्घीय निजामती सेवा पास नगर्न नेपाल निजामती कर्मचारी युनियनको चेतावनी। ऐन तानाशाही र अलोकतान्त्रिक रहेको दाबी। कोभिड-19 संक्रमणबाट भएको आर्थिक क्षतिका लागि सहयोगका मापदण्ड अपनाउन राष्ट्रसङ्घको आग्रह। आर्थिक पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्न अपिल। र नेपाल खेलकुद पत्रकार मञ्चद्वारा पत्रकार सम्मानित। एकता, शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित। कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।